Each was on the Tehi Bato Tehi Town Ani Tehi Goreto Manumalakon Sapuna Sapuna Boki Taune Tayo Vagyama Naulo Kiran Yastai Bandai Suru Bhayeko Ki Mero Band Cobweb Hai years the भनेको हामी मात्रैले मेहनत गरेर चाहिँ पुग्दैन अडियन्स सपोर्ट सबैले हामीलाई मन पराइदिनु भइरहेको छ त्यही भएर पनि हामी यहाँसम्म पुग्न सक्यौँ मेन थिङ इज अन्डरस्ट्यान्डिङ इन बिट्विन मी एन्ड माई ब्यान्ड मेम्बर्स एन्ड देम एन्ड मी पहिलादेखि जो थियो अहिलेसम्म हामी भनौँ न अहिले सृजन सञ्चेससम्म अहिले स्टार्ट गर्दादेखि अन्डरस्ट्यान्डिङ राम्रै थियो जे कुरा पनि मिल्थ्यो प्राय गरेर कम्प्रोमाइज गर्थ्यो धेरै आई थिङ्क द्याट्स द्याट्स फ्रेन्डसिप द्याट्स वाट्स ब्रट अस स्टिल हियर द्याट्स व्हाट आई थिङ्क साथीहरूसँग कभर ब्यान्डमा ड्रमर थिएँ र गीत लेख्थेँ एक्चुली ड्रमर भए पनि खासै त्यस्तो प्रोग्रामहरू चाहिँ मैले लाइभ सोहरू चाहिँ गरेको छैन त्यो बेला म फर्म भएको भएको बेलामा थिएँ र त्यसपछि स्पेसल्ली म गीत लेख्नेतिरै नै बढी फोकस भएको बसेको थिएँ त्यस्तैहरू अब कभर ब्यान्डको मेम्बरहरूले चाहिँ नि धेरै चेन्जेस ल्याइसकेको छ यो ब्यान्डमा यो म्युजिकमा धेरै चेन्जेस भइसकेको छ त्यही हो अब अहिले जतिजना पनि हामी अहिलेको रिसेन्टली अहिलेको मेम्बर छ पहिलाको मेम्बर छ पहिलाको बजाउँदाखेरि छुट्टै कुरा भयो अब अहिलेको मेम्बरसम्म हामीले केही चिज सिकेर पनि गरिरहेको छौँ त्यही भएर पनि होला हामीले कन्टिन्यू दिन सकिरहेको छौँ चल्ने हुन्छ नि प्याटर्न अब जस्तै मान्छेले अब अडियन्सले सुन्ने खालको प्याटर्न त्यस्तो बजाउँथ्यो हामीले अब अहिले हुँदा हुँदा यो जेनेरेसनमा आएर हामीले जेनेरेसन वाइज म्युजिकको प्याटर्न पनि चेन्ज गर्दै लानु पऱ्यो त्यही अनुसार हाम्रो प्याटर्न पनि अलिकति चेन्ज भएको छ पछि हामी पनि बाहिरको प्रायः जस्तो चाहिँ हामीले पहिला जुन हामीले रक म्युजिक भनेर सुरु गऱ्यौँ यत्तिकै गर्नु मन लागेर आएको होइन पहिला कसैको बाहिरको म्युजिकहरू सुन्थ्यौँ धेरै म्युजिकहरू सुन्थ्यौँ र त्यो फलो गर्दा गर्दा त्यो ड्रेसअपहरू पनि हामीलाई मन पर्दा थाल्यो लाग्छ अनि त्यही भएर होला हामीले कपाल पनि लामो पाल्यौँ पनि गाली पनि खायो कसैले के है तर मेरो विचारमा चाहिँ आफ्नो इच्छा हो तपाईँले इच्छा लागेको चिज गर्न पाउनु सक्नुपर्छ र हुनु पनि पर्छ इच्छा पुरा गर्नुपर्छ बिहान खाना खाएर निस्केको थिएँ टिपेसको घरमा जाँदै थिएँ बाटोमा एकजना राम्रै केटी देखाइदिएँ कि अनि मैले के हो यस्तो राम्रो भएर हिँड्ने मार्ने विचार छ अर्कालाई भनेर जिस्काएपछि गर्नुहोस् भनेर गाली गरेर गएँ त्यसले मलाई है अनि म दिवेश कहाँ गएँ दिवेशले जान साथ ऊ ट्युनिङ एउटा तयार पारेको छु गीत राख्ने हो भने हुन्छ नि त राख भन्दाखेरि ठ्याक्कै त्यसले ट्युनिङ सुना अनि त्यही बाटो बन्यो मारिने मार्यो उठिन फिटिन म 1998 ब्यान्ड जोइन गरेँ अब तर
सबै मेम्बरहरू हामी पहिला बच्चादेखि पनि साथी हौँ, तर ब्यान्ड त्यो बेला कसरी फर्म भएको, कसरी फेस गरेको, कसरी स्ट्रगल गर्यो त्यो मलाई पनि थाहा छ। जस्तै त्यो टाइम अब सामानहरूको कमी हुने होइन, अब सामानहरू नपाउने, हामी अब घर कसैको के सामान छ त्यो सामान एक्सचेन्ज गरेर हुन्छ कि, त्यसरी पनि बजाउँथ्यो हामी। सुनिल सक्यो, ऊ आएदेखि चाहिँ हामी अलिकति बानी हाइगेनतिर बेसी डिस्ट्रक्सन युज गर्ने, गानाहरू चुज गर्ने, गानाहरू कम्पोज गर्ने, बजाउन सुरु गर्ने, त्यसमा पनि एउटा राम्रो एक्सपिरियन्स छ। अब सृजन चाहिँ हामी अब गर्दैछौँ सँगै, मेरो विचारमा हामी अलरेडी 4-5 वर्ष त भइसक्यो बजाएको, राम्रो टाइम त भइसक्यो, तर गर्दैछु अब गर्दै जाउँ, उसँग एक्सपिरियन्स रमाइलो हुन्छ, धेरै कुरा सिक्नु भइरहेछ दाइहरूसँग। म्युजिकली धेरै एक्सपिरियन्सहरू टुरहरूबाट कन्सर्टहरूबाट एकदमै फर्स्टमा त सकै भएको थियो, अलिकति हुन्छ नि एकैचोटि आएर अब दाइहरूले अप्रोच गर्नुहुँदाखेरि, फ्रन्टम्यानमा एकैचोटि अप्रोच गर्दाखेरि अलिकति होइन जस्तो पनि लागेको थियो फर्स्टमा, है नर्भस पनि भएको थियो, अडिसन टाइपको भएको थियो रेगेमै, फर्स्ट गिगै डाइरेक्ट गिगमै गर्ने भनेर ओभर नर्भस भएको थियो, तर रमाइलो पनि एउटा सरप्राइज या सक भन्नु पनि मिल्छ त्यसलाई। निलेश दाई हाम्रो दुबईमा बसाउँदाखेरि निलेश दाई स्टेजबाट लड्नु भएको थियो क्या फर्स्टमा, त्यो चाहिँ अति नै त्यो कहिले पनि बिर्सिन सक्दैन। बिचमा जब रोहितले जोइन गरेको थियो त्यो बेलामा चाहिँ अलिकति मलाई ब्यानर्ज रक एन्ड रोल लाग्थ्यो, किनभने बिकज हामीले रेगे ब्लुजहरू बजाउन आउँदैन थियो, त्यस्तो केही पनि आउँदैन थियो ब्यान्डलाई, ब्यान्ड हो स्ट्रेडी स्ट्रिट रक ब्यान्ड थियो। सो रोहित आएपछि द्याट्स आई थिङ्क द्याट्स हाउ वी लर्न टु प्ले ब्लुज, यो फङ्क एन्ड अल ब्लुज, यो सबै जामिङहरू चाहिँ हामीले गर्नुपर्ला। रोहित हुँदाखेरि ढाकामा हामीले सिकेको बजाएको थियौँ, त्यो जर्नी चाहिँ अलिकति मलाई रमाइलो लाग्छ, तर बेस्ट चाहिँ नि फ्रम अगाडिदेखि अहिलेसम्म चाहिँ नमस्ते नमस्ते पहिला हाम्रो ब्यान्ड पहिला हामीले बनाउँदाखेरि दाई एकचोटि हामीले पनि बजाउनु चान्स दिउन, दाई हामीले पनि बजाउनु चान्स दिउन भन्ने हिँड्नु पर्थ्यो, र मेरो मेम्बरमा चाहिँ के भन्दा चाहिँ हामीले सबभन्दा पहिलो एल्बम अन्जान निकाल्दा पोस्टर टास्कमा हामी आफै हिँड्थ्यौँ, त्यो पनि दिनहरू थियो हामी आफै हिँड्थ्यौँ। अब कभर ब्यान्ड बनाउँदाखेरि सबैले एकदम राम्रोसँग बजाउनु सिकेर बनाएको होइन, राम्रोसँग बजाउन नसिक्दै बनाएको ब्यान्ड हो यो होइन, र सबैले बिस्तारै सिक्दै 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 गएर मिहिनेत गरेर त्यहाँसम्म पुगेको, र अब त्यसमा चाहिँ धेरै इन्सिडेन्टहरू छ, र त्यसमा एउटा इन्सिडेन्ट अब दिपेशको बुवा बित्नुभयो, दिपेश 1 वर्षसम्म घरबाटै निस्किन, त्यसपछि ऊ जब निस्क्यो अनि ऊ अर्कै भएर निस्क्यो, उसको 1 वर्षको त्यो साधना हो कि जसले चाहिँ कभर ब्यान्डलाई अहिले यो फर्मसम्म ल्याइपुऱ्याएको छ। जिन्दगीमा धेरै दुःखहरू आयो त्यो बेला, अब धेरै समस्याहरू आए, तर उनीहरूले कहीँ पनि झुकेन, कहीँ पनि रुकेन, त्यसैले गर्दाखेरि नै आज कभर ब्यान्ड चाहिँ यहाँसम्म आइपुगेको हो। अब धेरै उताप चढावहरू छन्, अब घरको समस्यादेखि लिएर बाहिर अरू सबै कुराहरूलाई उनीहरू चाहिँ साइडमा राख्दै कन्टिन्यू मिहिनेत गर्दै गयो, र त्यसपछि मात्र आज यो ठाउँमा पुग्यो।
तर यस्तो दिन आयो होइन दिपेशले चाहिँ एकदम आर्थिक समस्यालाई चाहिँ भोग्नु पऱ्यो नि. उसले कयौँ वर्षसम्म एक्लैले पुरा परिवारलाई थामेर गयो र उनीहरूको एकदम राम्रो कुरा भनेको के भन्दाखेरि उसको बुवादेखि नै अब म केसिङ काका भन्छु होइन उहाँले पनि आफ्नो पुरा परिवार उहाँ एक्लै त ड्राइभ गरेको पुरा फ्यामिली उहाँहरूको चारजना दाजुभाइहरू सबै एभ्रिथिङ. तर दिपेशले त्यसपछि बुवा बित्नु भइसकेपछि दिपेशले चाहिँ आफ्नो घरलाई सम्हालेर बस्यो भाइहरूलाई आमालाई सबै कुराहरू. सायद निलेश महेश र म हामी तिनजना चाहिँ सबै कुराहरू थाहा छ एकदम धेरै कुराहरू होइन जुन परिस्थितिमा आइसकेपछि मान्छेहरू विचलित हुन्छन् कि त्यति संयम भएर हिँड्न सक्दैन. तर दिपेशले एकदम धेरै स्ट्रगल गरेको थियो अर्ली 90s. त्यो बेला चाहिँ धेरै नै बाँडहरू थियो नेपालमा अनि तर इक्विपमेन्टहरू अनि सबै चाहिँ हामीले भने जस्तो गिटार आम्पहरू सबै चाहिँ खास पाउँदैन कम्प्रोमाइज गर्दै बजाउने हो. तर अहिलेको सिनारीमा चाहिँ त्यो छैन. अहिले धेरै डेभलप भइसकेको छ. हामीलाई आफ्नो चाहेको चाहिँ इक्विपमेन्ट इन्स्ट्रुमेन्ट जे भने पनि यहीँ काठमाडौँमा सजिलै किन्न पाउँछ हायर गर्न पाउँछ है. यो साउन्ड इन्जिनियरिङहरू पार्टहरू आउँछ त्यो पहिला हामीसँग कोही थिएन केही पनि थिएन. यो जब सुरु भयो 4-5 वर्ष भयो होला मेरो विचारमा 13-14 चाहिँ बल्ल प्रोफेसनल आज यो चाहिँ ब्यान्डको साउन्ड मिलाइदिने साउन्ड इन्जिनियरहरू चाहिँ डेभलप हुन थाल्यो आउन थाल्यो. त्यही भएर पनि धेरै हेल्प भइरहेको छ. तर पहिलाभन्दा चाहिँ मेरो विचारमा टेक्नोलोजीमा चाहिँ धेरै नै माथि छ अहिलेको म्युजिक इन्डस्ट्री. हेलो अल एन्ड नमस्ते, म रोहित बनमाली, कपवेब ब्यान्डको फर्मर गिटारिस्ट एन्ड भोकलिस्ट. आई स्पेन्ड सिक्स गोल्डन इयर्स इन द ब्यान्ड. धेरै रमाइलो गरियो, धेरै रमाइलो भएको थियो. अनि आइ एम प्लिज टु अनाउन्स द्याट द ब्यान्ड इज सेलिब्रेटिङ इट्स सिल्भर जुबली विच इज 25 इयर्स कोर्स. अनि well, all I have to say is that I wish for its success and more healthy years to come. If I have to be really honest, rock bands are not seen as the most responsible acts in the society. Abo bhannale chai hamro kapal lamo hune luga phateko hune dari junga hune tyabata भनौँ न धेरै अलि राम्रो फिल चाहिँ छैन. तर दे आर राइट एक्चुली, हामी त यस्तै हो. एन्ड आइ एम रियली प्राउड अफ वेयर कपवेब इज अनि हाउ दे हेभ बिन अल दिस इयर्स. अझै पनि दाइहरू बदमासै हुनुहुन्छ र एन्ड आई होप यु गाइज विल किप it up, you know, and then that's what rock life is like basically. And I wish you all a very good life and all the best. Unfortunately mero paristhiti le garera ma chai I can't be there, but even though if I'm not there physically, I'll always be with you guys. All the best. Namaste, namaste, sabailai namaste, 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 sabailai namaste. Ma pahila band ma hudaikari yo part gaune garthe, I really miss those good old days hai daiharusanga. Ma first ma kobe band join gardaikari they were running like 17-18 years hai na. Now they are celebrating their 25th anniversary. So tesko lagi ma hai पुरानोदेखि लिएर नयाँ मेम्बर सबैजनालाई म बधाई दिन चाहन्छु है. 20th anniversaryमा मैले ब्यान्डसँग बजाउन पाएको थिइनँ. 25th त मैले ब्यान्डमै छैन है. बट आई वुड रियली लाइक टु प्ले द 30th anniversary. सो प्लिज डु किप अन रकिङ एन्ड सी यु भेरी सुन. Congratulations!
Congratulations, Coffin! Happy 25th anniversary! Cheers! Hey! Cobweb, 25 years anniversary, eh? All the best. I know you guys kept Nepali rock music alive. So, hey, you still continue gardai janu. All the best. Ma Mukti Shake. I always support you guys. Cobweb lai badhai pani chha 25 barsha samma ma full power rock and roll bhairako ma, haina? मेरो अब कविप चाहिँ एकदमै राम्रो पुरानो एकदम सम्बन्ध छ. म नेपाल आएदेखि कविपसित बजाउँथेँ, ज्याम गर्थेँ. ठमेलमा त अब पहिला रेगे बारमा बुधबार र शुक्रबार त मिसै खानुहुन्थ्यो, ज्याम रमाइलो हुन्थ्यो. त्यसपछि अब अल्छम गरिरहेको छ, उनीहरू ठाउँ ठाउँमा गइरहेको छ, हामी यताउता गरिरहेको छ. हे हेलो नमस्ते. कविपको 25th, वाउ, अमेजिङ. In fact, Niles, Siddhartha, Mo, hami every class ma thiyum, class 1, every school, every class ma suru gareko thiyo. Achamma ko kura, ma afu balla 25 barsha pugirachu, Cobweb ko 25th anniversary, kasari possible huncha? Anyway, just joke. In fact, Cobweb ra mero pani career, musically career suru gareko same time ho, tara I really appreciate. कपवेब मात्रै एउटा यस्तो ब्यान्ड होला जसले आफ्नो जनरलाई कन्टिन्युसली 25 होइन हजुर 25 वर्षसम्म एउटै जनरमा गइरहेको ब्यान्ड. अरूले कतिले जनर चेन्ज गर्यो, कतिले के, कतिले के. वी रियली एप्रिसिएट कपवेबको जुन जनर अहिलेसम्म पनि स्टिल दे आर रकिङ है. आई बिलिभ अर्को 50th एनिभर्सरी पनि यसरी नै मनाउन पाइन्छ होला. एनिवे I really would like to congratulate सबै हाम्रो साथीहरू मेम्बर्सहरूलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु. Keep rocking guys. Thank you. Congratulations Cobweb for rolling over all those 25 fucking years and still more to go. And thank you Nilesh, Divesh, Siddharth and the whole team for creating wonderful music for us and inspiring us and being a milestone in Nepali rock music history. So keep on rock and rolling, brother. All the best. I'd like to wish Cobweb all the best and would like to congratulate all the guys in Cobweb for celebrating 25 years of music and may you guys rock on more and more. Kya re? Sachi ambo nilesh dai bhakkar 25 barsha pugyo. And the band ko. Band okay la. Band 25 barsha pugyo. Dherai dherai shubhakamana band lai dherai dherai badhai cha ani Cobweb lai हाम्रो म्युजिक फिल्डमा दिएको योगदानलाई पनि हामी धेरै धेरै त्यसको लागि पनि धेरै धेरै हामी सबै सङ्गीतकर्मीहरूलाई धेरै धेरै धन्यवाद. कविप तपाईँहरूलाई 25 इयर्सको एनिभर्सरी मनाइरहनु भएकोले धेरै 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 बधाई. 25 इयर्स इन द रक सीन इन नेपाल. कविप कंग्रेचुलेसन्स. कविपको सबै दाइहरूलाई तपाईँहरूको 25th सिल्भर जुब्लीमा धेरै धेरै बधाई छ. यु लाइक टु कङ्ग्रेचुलेट कविप अन बिहाफ अफ द मेन टायर्स. हामीले अब हाम्रो टिनेजदेखि नै देख्दै आएको सुन्दै आएको ब्यान्ड हाम्रो सबै दाईहरू. आइड लाइक टु कङ्ग्रेचुलेट होइन अब हाम्रो कविपको सबै साथीहरू दाईहरूलाई फर 25 इयर्स एन्ड विस देम अल द बेस्ट. यति 25 नेपाली म्युजिक इन्डस्ट्रीमा यति 25 वर्ष टिक्नु र टु बी राइट अप देयर भनेको धेरै ठुलो कुरा हो. कविप बबाल पहिलादेखिको इन्सपिरेसन दिवेश दाई हाम्रो सबै दाजुहरूलाई चाहिँ एकदम बधाई छ. 25 इयर्स अफ कविप यसरी नै अझ रक म्युजिकलाई जहिले पनि माथि गरिराखौँ. कङ्ग्रेचुलेसन्स. ब्यान्ड यति लामोसम्म पर्सिस्टेन्टली कन्सटेन्टली राम्रो म्युजिक निकालिराख्नु भनेको we should somehow treasure one of the best bands in Nepal. I love them. Cobweb, 25th anniversary, best of luck. I know this band from my childhood, with my friends, my family, best of luck. There's any bands like, you know, really like, teti bela ko band ho, ile samma ko, aera pani, they have such a strong hold. They're really like about touring all over the world. Congratulations Cobweb lai, Cobweb ko sab team lai. नयाँदेखि पुरानो जति पनि कविपमा लिङ्क भएको छ हृदयदेखि धेरै धेरै धन्यवाद र
र आशा र आकाङ्क्षा फेरि छ कि अर्को 25 वर्ष पनि म यसरी हेर्न पाओस्। थ्याङ्क यू कवेबलाई, एकदम कङ्ग्रेचुलेसन्स है। यति सानोदेखि देखिरहेको दायाहरूलाई जस अहिलेसम्म पनि कन्टिन्यू गरिरहनु भएको छ, पछिसम्म पनि अझै दायाहरूलाई हेरिरहन पाओस् भन्ने मेरो एउटा चाहना छ है। एकदम खुसी लागेको छ मलाई, इट्स बिन 25 इयर्स। कङ्ग्रेचुलेसन्स दायाहरू सबैलाई। It was really great working with the band for like 2-3 years as an official photographer. They travel good with that, some of the Chinio. Special thanks to Nilesh Dai, Divesh Dai, Sunil Dai, Sanjay, Siddharth Dai, Niamro, Sandeep Dai, so is another like there some Jekasu, I know. Ani Teo, there Pragati. होस् ब्यान्डको पछि राम्रो राम्रो गीतहरू सुन्न पायो। त्यही हो, कङ्ग्रेचुलेसन ब्यान्ड, यु मेड इट अप टिल हियर, कङ्ग्रेचुलेसन। नेपाली रक म्युजिकमा मलाई इन्ट्रेस्ट हुनुमा कवेर ब्यान्डको धेरै धेरै हात छ। म लगायत हुन्छ नि अब मेरा साथीहरू, मेरो लेभलको साथीहरूलाई धेरै मोटिभेसन इन्सपिरेसन पाएको छौँ हामीले। जस यसरी नै हामीहरू सुन्दै जान पाऊँ, धेरै धेरै शुभकामना। हेलो कबवेब, दाइहरूलाई बधाई छ एकदम 25 वर्ष पुऱ्याउनु भएकोमा। हामी बच्चा थियो दाइहरूले सुरु गर्दाखेरि, अहिले अब बुढो भएर रिटायर भइसक्यो, अझै बजाउँदै हुनुहुन्छ होइन एक्टिभली त्यो पनि। I'd like to congratulate Kobweb on the 25th anniversary. Wish you guys all the best. Congratulations to Kobweb दाइ सबैलाई। अब आफू नजन्मिनादेखि दाइ बजेर अहिले अब जन्म यत्रो भइसक्यो, त्यही पनि बजाएको हेर्न पाइरहेछ है। जस कवेबको 25th एनिभर्सरीलाई एकदम एकदम कङ्ग्रेचुलेसन मनबाट कवेब रक। आई मीन लाइक आई वाज लाइक व्हाट लाइक 4 इयर्स ओल्ड व्हेन आई स्टार्टेड द बैंड, सो लाइक आई वाज अ किड एंड लाइक आई रिमेम्बर लाइक वी यूज्ड टू लाइक राइट द लिरिक्स एंड देन द कॉपी मैन द लिरिक्स लेख्ने बेला क्या एकदम सानो, आई वाज लाइक 8 इयर्स ओल्ड 9 इयर्स ओल्ड आई थिङ्क लाइक थर्ड फोर्थ ग्रेड हुँदा मलाई याद छ बालामा मैजु भन्ने गीत, अनि तिनीहरूको सब लिरिक्स लेखेर बस्थ्यो स्कुल एन्ड क्लास। हेरी कवेबको चाहिँ साउन्ड हो, कवेबको साउन्ड सिग्निफिकेन्ट छ। अनि पहिल्यैदेखि दे हेभ द बेस्ट साउन्ड, त्यही लाग्छ मलाई स्पेसल चाहिँ कवेबको। कवेबको बारेमा भन्नुपर्दा अब उहाँको म्युजिक चाहिँ नि सबैको लागि इन्सपिरेसनै भइरहेछ। उहाँले जसरी कन्टिन्युटी दिइरहनु भएको छ नेपाली म्युजिक सिनमा, त्यो चाहिँ एकदम मोटिभेटिङ छ हामी जस्तो ब्यान्डहरूको लागि। कवेब नेपालको रक विधामा सबैभन्दा पपुलर अनि सबैभन्दा लामो बजाउने ब्यान्ड नै हो जस्तो लाग्छ। 25 इयर्स इज नट अ जोक। हामी सानो छँदाखेरि नै कवेबलाई एकदमै आइडलको रूपमा लिन्थ्यौँ, अहिले सँगै बजाउँछौँ र अहिले पनि आइडलको रूपमा नै लिन्छौँ। त्यही स्पेसल